विद्यालय शिक्षक विधेयक विरुद्ध सिंहदरबार अगाडि प्रदर्शनमा उत्रिएका 16 जना शिक्षक पक्राउ। पर्यटन बोर्ड र पर्यटन मन्त्रालयको द्वन्द्वले पर्यटन क्षेत्र सङ्कटमा भएको सांसद खनालको भनाई। शिक्षा विधेयकबारे छलफल गर्न काङ्ग्रेसले बोलायो संसदीय दलको आकस्मिक बैठक। सबैभन्दा ठूलो दल भएर पनि सरकारको नेतृत्व नगर्नु दुःखदायी भएको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। आन्दोलन र शिक्षकसँग वार्ता गर्न सरकारले सार्थक पहल नगर्नु विडम्बना हो। नेपाली काङ्ग्रेस विद्यालय नै बन्द गरेर शिक्षकहरू सडकमा आउन बाध्य हुनु दुर्भाग्यपूर्ण भएको शेखर कोइरालाको भनाई। शिक्षक आन्दोलनमा एमाले निकट विद्यार्थी सङ्घ अनेरा ठयूको पनि समर्थन। आज पनि शिक्षकहरूले गरे काठमाडौँका प्रदर्शन। शिक्षक आन्दोलनले 3 दिनदेखि काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त। आन्दोलनमा उत्रिएका पहिचान पक्षधरमाथि दमन गर्ने डिएसपी विरुद्ध कारबाहीको माग। प्रधानमन्त्री प्रचण्ड र अमेरिकी राष्ट्रपति बीच भेटवार्ता। नेपालको परराष्ट्र नीतिमा साझा सहमति गर्नुपर्ने माधव कुमार नेपालको भनाई। ड्युटीमा खटिएका प्रहरीमाथि कुटपिट गरेको आरोपमा 3 जना पक्राउ। शिक्षा विधेयकमा धेरै त्रुटि छन्, संसदबाट सच्याउनु पर्ने गगन कुमार थापाको माग। दाङ तुलसीपुर बस पार्कमा गाडी धनीमाथि मध्यरातमा खुकुरी प्रहार गरी हत्याको प्रयास, 1 जना पक्राउ। शिक्षकका केही माग व्यावहारिक र संवैधानिक छन्, समाधान निकाल। नेपाली काङ्ग्रेस पूर्व राजा ज्ञानेन्द्र शाहप्रति कमल थापाको गुनासो अझै कायम। शिक्षक आन्दोलनमा आएकाहरूले बोट बिरुवाहरू मासिक भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोटो राखेर जनाए आपत्ति। काठमाडौँ महानगरपालिका भित्रका शिक्षकहरूलाई कारबाही गर्ने चेतावनी। काङ्ग्रेस बैठकमा रमेश लेखकले भने माननीय ज्यूहरू संसद बैठकमा अन्तिमसम्म बस्दिनन्। 60 किलो सुन प्रकरणबारे आयो निकै ठुलो रहस्य, यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्ड आज चीन प्रस्थान गर्दै अमेरिकाबाट यति बजे हुँदैछ उडान। अमेरिकामा के भए बाइडेनसँग सम्झौता र सरकार र शिक्षक वार्ता जारी। महासङ्घबाट वार्ता टोली नमन्दा समस्या। आमा छोरीको मृत्यु प्रकरण। पेरेमा धोका पाएको बदलामा विवश रूपमा हत्या। चितवनमा जङ्गली जनावरको आक्रमणमा 2 महिनामा 4 जनाको मृत्यु। बाल सुधार गृहमा झडप हुँदा 1 जनाको ज्यान गयो, 10 जना घाइते। बारुदको चक्का पदार्थ सहित बैतडीमा महिला पक्राउ। सुन तस्करी गर्न 7 कम्पनी खडा, 14 जनाको नाममा देखियो ब्याङ्कमा रकम। आखिर को हुन्, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नाच्ने न्युमा झगडा हुँदा चक्कु प्रहार। पाल्पामा 1 जना युवकको विवश रूपमा हत्या। अमेरिका पुगेका प्रधानमन्त्री प्रचण्डले भने अब विदेशका नेपालीले पनि मतदान गर्न पाउनेछन्। प्रतिबन्धित लागू औषधसहित 3 जना प्रहरीको खोरमा अनुसन्धान, नवप्रवर्तन र उद्यमशीलताका लागि सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री प्रचण्डको दाबी। सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमाले राष्ट्रिय विज्ञान दिवसमा अन्तर्क्रिया गर्दै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन। के होला त सफल? प्रधानमन्त्री प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच अमेरिकामा भेटवार्ता। महासभामा सहभागी हुन अमेरिका पुगे प्रधानमन्त्री प्रचण्ड। के गरे सम्झौता, यसबारेमा पनि सम्पूर्ण जानकारी। अमेरिकाका बाइडेनले दिए प्रचण्डलाई यस्तो चेतावनी। र प्रधानमन्त्री प्रचण्ड चीन भ्रमण गएकै बेला एकाएक काङ्ग्रेसले चाल्यो नयाँ रणनीति। के सरकार ढल्ला? धादिङमा 2 जना माथि एसिड प्रहार, 1 जना पक्राउ। काँक्रो खेतीबाट मनज्ञ आम्दानी। रूपन्देहीमा 2 मजदुर किन लडे, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको भण्डाफोर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदै हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै 30 लागिसके घटनाहरू भइरहेका छन्। मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ। कहाँ के कति क्षति भयो, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको बारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला।
दर्शकहरू आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। बाँकेको डुडुवा गाउँपालिका स्थित जयन्दु बाल सुधार गृहमा रहेका 2 समूहबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। राति भएको झडपमा एकजनाको मृत्यु भएको छ भने 10 जना गम्भीर घाइते भएको बाल सुधार गृहका इन्चार्ज विमला काउचा मगरले जानकारी दिएन। दोहोरो झडपमा घाइते भएका अपहरण, शरीर बन्धक र जबरजस्ती गर्नेको मुद्दामा सजाय पाएका कपिलवस्तु रुद्रपुरका सुलभ केसीको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। गम्भीर घाइतेहरूको शिक्षण अस्पताल नेपालगञ्जमा उपचार भइराखेको छ। बाल सुधार गृहमा पटक पटक झडप हुँदै आएको छ। बाल सुधार गृहभित्र राति झडप नियन्त्रणका लागि सुरक्षा निकाय समेत प्रवेश गर्न समस्या भएको थियो। भित्रको अवस्थाबारे अहिलेसम्म पनि यकिन भएको छैन। पछिल्लो पटक लागु औषध मुद्दाका बालबालिकाहरूलाई ल्याएपछि बाल सुधार गृहमा रहेका अन्य व्यक्तिहरूसँग पटक पटक तनावपूर्ण अवस्था आउने गरेको थियो। यसअघि माघ अन्तिम साता पनि 2 पक्षबीच झडप भएपछि आगजनी र तोडफोड गरिएको थियो। बालिग भए पनि यही बस्न पाउने भएकाले दोहोरो झडपका घटना बढी हुने गरेको पाइएको छ। दर्शकहरू त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालको परराष्ट्र नीतिमा साझा सहमति बनाएर राष्ट्रिय प्रतिबद्धता व्यक्त गर्ने अवस्था बनाउनु पर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले समितिबाट यसअघि नै परराष्ट्र नीतिको मस्यौदा पास भइसकेको र अहिले आवश्यक भए पुनः छलफल गरी सबै दलबीच साझा सहमति बनाउनु पर्नेमा जोड दिएका छन्। उनले दलहरूबीच देशभित्र आन्तरिक द्वन्द्व भए पनि परराष्ट्र नीतिमा भने एक हुनुपर्नेमा जोड दिएका छन्। उनले राष्ट्रिय सुरक्षा नीतिको बारेमा पनि साझा सहमति बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। उनले भने हामीले 2वटा कुराहरू दस्तावेजहरू पास गरेका थियौँ। एउटा परराष्ट्र नीतिको बारेमा थियो, त्यसलाई पुनः हेर्नुपर्नेछ भने हेरौँ, त्यसको कार्यान्वयनमा जोड दियौँ। सबै पार्टीको बीचमा साझा सहमति बनाएर राष्ट्रिय हाम्रो प्रतिबद्धता व्यक्त गर्ने अवस्था बनाउनुपर्छ। किनभने भारतमा भित्र आन्तरिक द्वन्द्व हुन्छ तर परराष्ट्र नीतिमा एक हुन्छन्। त्यस्तै स्थिति नेपालमा सिर्जना गर्नुपर्छ। त्यस्तै राष्ट्रिय सुरक्षा नीतिको बारेमा पनि हामीले कुरा अगाडि बढाउनुपर्छ। समितिको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले परराष्ट्र नीति साझा सहमति हुन आवश्यक रहेको बताए। उनले भारत, चीन, अमेरिका, बेलायत लगायतका देशहरूबाट आइरहेको डेलिगेसनमा अपडेट हुनुपर्ने बताएका छन्। समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले परराष्ट्र नीतिको बारेमा सबै प्रष्ट हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले युक्रेन रुस युद्धका नेपालले लिएको निर्णयलाई लिएर विभिन्न आशंका उब्जिएको भन्दै त्यसको लागि पनि साझा सहमति परराष्ट्र नीति बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। दर्शकहरू त्यसैगरी आज बिहानदेखि चलेको सरकार र आन्दोलन र शिक्षकहरू बीचको वार्ता गृह मन्त्रालयमा जारी छ। बिहानदेखि वार्ता भइरहँदा पनि अझै सहमति जुट्न नसकेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्री अशोक कुमार राईका स्वकीय सचिव झिल खिम्बुले राईले शिक्षक महासङ्घको वार्ता टोली नहुँदा थप छलफल गर्नमा समस्या भएको जानकारी दिएका छन्। महासङ्घको वार्ता टोली समिति नहुँदा केही समस्या देखिएको छ। उहाँहरूमा पनि केही दलगतका मान्छेहरू भएकाले खटपट रहेछ। उहाँहरू वार्ता समितिको लागि मिलाउँदै हुनुहुन्छ, त्यही भएर वार्ता लम्बियो। वार्ता भने जारी छ। उनका अनुसार वार्तामा गृहमन्त्री, शिक्षा मन्त्री, नेपाल शिक्षक महासङ्घका प्रतिनिधि लगायत पदाधिकारीहरू सहभागी रहेका छन्। उनले सरकारबाट भने आज नै जसरी पनि वार्ता टुङ्गाउने पक्षमा रहेको जानकारी दिएका छन्। उनले भने सरकार भने कुनै पनि हालतमा आज छलफल वार्ता टुङ्ग्याउने पक्षमा रहेको छ। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पनि विभिन्न माग राखी विरोध जनाइरहेका शिक्षकहरूसँगको वार्ता आजै टुङ्गोमा पुर्याउने जानकारी गराएका छन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक विरुद्ध असोज 3 गतेदेखि देशभरका शिक्षकहरू आन्दोलित भएका छन्। सामुदायिक विद्यालय नै बन्द गरी आज पनि उनीहरू माइतीघर मण्डलमा आन्दोलनमा सहभागी भइरहेका छन्। साथै शुक्रबारदेखि तेस्रो दिनमा काठमाडौँ केन्द्रित सडक आन्दोलन चलाइरहेका शिक्षकहरूले स्थानीय तहहरूमा पनि धरना दिन सुरु गरेका छन्। प्रस्ताविक विद्यालय शिक्षा ऐनका विभिन्न बुँदा तथा केही व्यवस्थापन विरुद्ध आन्दोलित हुँदै आइरहेका शिक्षकहरूले काठमाडौँमा आन्दोलन हुनु पूर्व स्थानीय तहसहित शिक्षा विधेयक तथा समन्वय एकाइको कार्यान्वयनमा धरना दिएका थिए। जिल्लामा भएका आन्दोलनलाई सरकारले ध्यान नदिएपछि शिक्षकहरूले सरकारको आँखा खुलाउने गरी काठमाडौँमै आन्दोलन गर्नुपर्ने भन्दै शिक्षक महासङ्घको नेतृत्वमा काठमाडौँ आन्दोलन गरिरहेका छन्। सामुदायिक विद्यालयहरू ठप्प पारेर आन्दोलनमा होमिएका शिक्षकहरूले सङ्घ र स्थानीय दुवै सरकारलाई एकपटक दबाब दिएर शैक्षिक सुधारका लागि राखिएका मागहरूको सुनाइ गराई छाड्ने योजना अनुसार स्थानीय तहमा पनि धरना दिन सुरु गरेका छन्। सामुदायिक विद्यालयहरू बन्द गरेर शिक्षकहरू काठमाडौँ गएकाले काठमाडौँबाट र स्थानीय तहमा रहेका शिक्षकहरूले स्थानीय तहहरूमै पुगेर बिहीबारदेखि नै धरना दिइरहेका छन्। जिल्लाको कोस्मा नगरपालिकामा धरना बसिरहेका नारायण माध्यमिक विद्यालयका शिक्षक अच्युत पौडेलले कुनै कारणले काठमाडौँ उत्रिन सकेका शिक्षकहरूले स्थानीय तहमा धरना दिएर राज्यमाथि दबाव सिर्जना गरिरहेको
बताएका छन्। कतिपय साथीहरू विभिन्न समस्याका कारण काठमाडौँको सडक आन्दोलनमा सहभागी हुन नसकेको अवस्थामा सम्बन्धित स्थानीय तहमा नै धरनामा बस्ने गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले संसदमा दर्ता गरेको विद्यालय विधेयकप्रति असन्तुष्ट व्यक्त गरेका छन्। आज शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले विधेयकमा संशोधन हाल्न सुरु भएपछि आफूले पनि 70 भन्दा बढी ठाउँमा संशोधन हाल्नुपर्ने अवस्था देखेको बताएका हुन्। उनले विद्यालय शिक्षा विधेयकमा धेरै त्रुटि रहेको भन्दै सांसदबाट सच्याएर मात्रै पारित हुने बताएका छन्। उनले अहिले बनाउने कानुनले आजको समस्या मात्र नभई कम्तीमा 20 वर्षसम्म हेर्न सक्ने गरेर कानुन बन्नुपर्ने बताएका छन्। उनले नेपालको शिक्षा क्षेत्र सुधार गर्न नेपालमा सबैभन्दा धेरै पारिश्रमिक शिक्षामा पेसामा हुनेहरूले पाउनुपर्ने बताए। उनले शिक्षकले प्राप्त गर्नुपर्ने न्यूनतम कुरा अहिले कानुन बन्दै गर्दा पनि दिन नसकी विद्यालयलाई शिक्षालाई उकास्न नसकेको बताएका छन्। सरकारले चाँडोभन्दा चाँडो शिक्षकका माग पूरा गरेर विद्यार्थीले पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने थापाको भनाइ छ। उनले भने आज अप्ठ्यारो माहौल छ, विद्यालयहरू बन्द रहेको अवस्था छ, शिक्षक साथीहरू सङ्घर्षमा हुनुहुन्छ। हामी आज नेपाल सरकार र उहाँहरू बीचको संवाद पनि चलिरहेको छ। केही सकारात्मक निष्कर्ष आउँछ भन्ने हाम्रो विश्वास छ। हामी लामो समयदेखि नेपालको शिक्षाको सुधार गर्ने पक्षमा थियौँ। हामी के भनिरहेका थियौँ भने यो धेरै पहिला आइसक्नुपर्ने कुरा थियो। ओभरअल शिक्षालाई हेर्न एउटा कानुन धेरै पहिला आइसक्नुपर्ने थियो, त्यसमा हामी चुकेका छौँ, सरकार चुकेको छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन न्युयोर्कमा रहेका प्रधानमन्त्री प्रचण्ड र जो बाइडेन बीच भेटवार्ता भएको हो। भेटमा नेपालको हितमा अमेरिकाले गर्न सक्ने सहयोगबारे कुराकानी भएको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डले अमेरिकी राष्ट्रपति जो बाइडेन र जिल बिडेनलाई न्यानो स्वागत तथा आतिथ्यका लागि धन्यवाद व्यक्त गरेका छन्। साथै मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी नेकपा निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका 16 जना पक्राउ परेका छन्। विद्यालय शिक्षा विधेयकको विरोधमा शुक्रबार सिंहदरबार अगाडि प्रदर्शनमा उत्रिएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। अखिल क्रान्तिकारीका संयोजक मिलन राई सहित 16 जना पक्राउ परेका हुन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पङ्क्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वृत्ति श्रेणा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चित समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मङ्गलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मङ्गलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्। यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा 2 समूह बीच भएको झडपमा 1 जनाको मृत्यु भएको छ। सोही झडपमा परि 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूह बीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परि भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङतानको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पी कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राय र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा वात्ती बढेको छ, जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घुइँचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिँदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन फ्रन्ट्रास्ट इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाइमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोज, प्रचण्ड पक्षले गाली गलोज गरेका छन्, विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छान्नुहोस्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2
घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीज गीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति पाउने 2 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसिसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसिसीको घोर विरोध गरेको कारण काम वाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसिसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषय विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औँलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तो सुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका दाहाल र गुटेरेस बीच राष्ट्रसङ्घको कार्यालयमा भएको भेटमा गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका थिए। त्यस्तै शान्ति सेना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्न 2 जना सहमत भएको बताएका छन्। प्रधानमन्त्री दाहाल आइतबार न्युयोर्क पुगेका छन्। दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउथ र राजनीति तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजम्यारी डी कार्लो बीच पनि भेटवार्ता भएको छ। आइतबार भएको भेटमा उनीहरूबीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। साथै शान्ति स्थापनाका लागि खेल्नुपर्ने विभिन्न मुद्दाहरूमा पनि छलफल भएको बताइएको छ।